नेपालमा अहिले निकै नै गर्मी बढिरहेको छ। नेपाल मात्र नभएर विश्वभरि नै दिन प्रतिदिन गर्मी बढिरहेको छ। अझै बढ्ने अनुमान गरिएको छ। 18 अप्रिलमा इन्डियामा 13 जनाको गर्मीको कारणले ज्यान गुमाउनु परेको थियो। यसरी नै गर्मी हुने हो भने नेपालमा पनि यस्तो घटना नहोला नघट्ला भन्न सकिँदैन। वास्तवमा नेपालमा एभरेज टेम्परेचर 30 डिग्री सेल्सियस हो भने अहिले नेपालको धेरै ठाउँमा 35 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियससम्म तापक्रम बढिरहेको छ। एभरेज टेम्परेचर भन्दा 5 डिग्री सेल्सियस पनि तापक्रम बढ्यो भने यसलाई भनिन्छ हिट वेभ, जसले मानव जीवनसँगै देशको अर्थतन्त्रलाई पनि टाट पल्टाउन सक्छ। पछिल्लो 20 वर्षमा 1,66,000 जनाले हिटवेभको कारण ज्यान गुमाउनु परेको थियो। आखिर के हो त हिटवेभ? आजको यस भिडियोमा जान्नेछौँ। यो जान्नुभन्दा पहिला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक पनि गर्न नबिर्सनुहोला। हिटवेभ हुनुको मुख्य कारण हो जलवायु परिवर्तन। जब वायुमण्डल पातलो बन्दै जान्छ तब हट एयर जुन वायुमण्डलमा रहेको हुन्छ यसलाई जमिनतिर धकाल्ने गर्दछ र तातो हावा झनै बढी तात्दै जान्छ। इन्भाइरोमेन्टमा पनि हाई टेम्परेचर हुन जान्छ। यसलाई नै हिटवेभ भनिन्छ। हिटवेभ हुँदाखेरि तातो हावा हुने गर्दछ। यसका कारण दिन प्रतिदिन गर्मी बढ्दै गइरहेको छ। नेपालमा कल कारखाना खासै धेरै छैनन् र ग्रिन हाउस पनि कमै प्रड्युस हुन्छ, तर चाइना, अमेरिका, इन्डिया जस्ता अन्य देशहरूले सबैभन्दा धेरै ग्रिन हाउस ग्यास उत्पादन गर्दछन्। यसरी नै ग्रिन हाउस ग्यास बनिरहने हो भने पृथ्वी पनि आगाको गोलो बन्न कुनै समय लाग्ने छैन। जबकि कल कारखाना धेरै हुन्छ, कल कारखानाबाट निस्किने विभिन्न प्रकारको ग्यासले गर्दा वायुमण्डल पातलिन जान्छ र पातलिए पछाडि सूर्यको प्रकाश डाइरेक्ट सतहमा आउने भएको हुँदा सतहको हावा तात्न पुगेर हिटवेभ हुने गर्दछ। नेपालमा धेरै जस्तो मानिसहरू बाहिर काम गर्ने गर्दछन् र हिटवेभको शिकार बन्न पुग्छन्। गर्मी बढेसँगै विद्युत आपूर्ति पनि बढ्ने गर्दछ, तर पानी नपरेको कारण खोला नाला सुक्छन् र माग अनुसारको सप्लाई हुन सक्दैन। त्यति मात्र नभएर लगभग नेपालको पुरै जङ्गल आगो लागि भइसकेको छन्। फोहोर व्यवस्थापन राम्रोसँग गर्न नसक्दा फोहोरबाट उत्पन्न भएको लिथियम ग्यासको कारण नेचुरली पनि आगो लाग्ने गर्दछ, जसका कारण वन जङ्गल नै खडेरी लाग्न पुग्छ। गर्मी मानवलाई मात्र नभएर वन्यजन्तु रुख बिरुवालाई पनि प्रभाव पार्ने गर्दछ। हामी त घरमा बसेर एसी फ्यान चलाउन सक्छौँ, तर वन्यजन्तुले के गर्ने? नेपाल गरिब हुनुका धेरै कारणहरू छन्। तीमध्ये एक कारण हो गर्मी। आखिर गर्मीले कसरी नेपालको अर्थतन्त्रलाई असर पारेको छ त? आउनुहोस् बुझौँ। नेपालमा सबैभन्दा जाडो हुने महिना हो पुस भने सबैभन्दा गर्मी महिना हो जेष्ठ। फोटोमा देख्न सक्नुहुन्छ नेपालमा कुनै क्षेत्र निकै नै जाडो र कुनै क्षेत्रमा भने निकै नै तातो हुने गर देखिन्छ। नेपाल एउटा यस्तो भौगोलिक देश हो जहाँ निकै चिसोको लागि हिमाल र निकै तातोको लागि तराई छ। तपाईँलाई पक्कै प्रश्न उठेको होला, आखिर जाडो र गर्मीको अर्थतन्त्रसँग के सम्बन्ध छ होला त? जर्मनी, क्यानाडा जस्ता युरोपियन कन्ट्री अरू विभिन्न युरोप कन्ट्रीका अन्य देशहरूमा निकै नै जाडो हुने गर्दछ, तर यहाँको देशहरू नेपालभन्दा आर्थिक रूपमा सम्पन्न र विकसित देश हुन्छन्। तर अफ्रिकन कन्ट्रीहरू, एसियन कन्ट्री लगायतका नेपाल, भुटान, पाकिस्तान लगायतका देशहरूमा निकै नै गर्मी हुने गर्दछ र यी देशहरू विकासमा पनि पछि परिरहेका छन्। गर्मी बढेसँगै यसले धेरै समस्याहरू निकाल्ने गरेको हुन्छ जस्तै पानीको समस्या, रोगहरूको समस्या, रोगहरू फैलिने समस्या, विद्युत आपूर्तिमा समस्या जस्ता कारणले खेती गर्न समस्या हुने गर्दछ। नेपालको 90% मानिसहरू आउटडोरमा काम गर्ने गर्दछन्। खेतीपाती, कन्स्ट्रक्सन र अन्य कामहरूको लागि घर बाहिर काम गर्ने गर्दछन्। गर्मीका कारण किसान मजदुरहरूलाई लामो समय काम गर्न सक्दैनन् र कतिपय बिरामी हुने गर्दछन् र कतिपय त मृत्यु नै हुने गर्दछ। 36.2 GDP नेपालको एग्रिकल्चर र लेबरबाट आउने गर्दछ। तर हिटवेभको कारणले पानी आउँदैन, लामो समय काम गर्न सक्दैनन्, जसको कारण जिडिपी 36.2 घटेर 30 देखि 32 GDP हुन पुग्छ। मतलब वार्षिक खरबौँको घाटा। गर्मी महिनामा लोड सेडिङ नहुने त कुरै भएन। नेपालमा 1 घन्टा मात्र बत्ती गयो भने नेपाललाई यसबाट करोडौँ घाटा हुन पुग्छ। तर दिनमा 1 घन्टा नभई बारम्बार विद्युत जाने गर्दछ, जसका कारण जिडिपीमा यसले ठुलो गिरावट देख्न पुग्छ। गर्मी बढेसँगै डेङ्गु बढ्ने गर्दछ। सन् 2022 50,000 भन्दा
बॉडी मानिसहरूलाई डेंगू भएको थियो। ती मध्ये 88 जनाको मृत्यु नै हुन पुग्यो। यो संख्या 2021 को भन्दा 50,000 गुणा बढी हो। डेंगू त नेपालमा कोरोना भाइरस भन्दा पनि खतरनाक साबित भएको थियो। गर्मी सिजनमा डेंगूको खतरा बढ्ने भएकोले यसले ठूला मानवीय क्षति ल्याउन पुग्छ। नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र माउन्ट एभरेस्ट यानी कि सगरमाथाले पनि आफ्नो सौन्दर्यता गुमाउँदैछ। हिमालहरू दिन प्रतिदिन नानिँदै गएका छन्। नेपालमा 3,248 ग्लेसियरहरू छन्। ती मध्ये पनि कतिपय दिन प्रतिदिन घट्दै गएका छन्। नेपालले वर्षेनी $300 मिलियन माउन्ट एभरेस्ट क्लाइम्बिङबाट कमाउने गर्दछ, जसले नेपालको अर्थतन्त्रलाई थोरै भए पनि सहायता पुर्याएको छ। तर हिटवेभको कारणले नेपालको हिमाल पग्लिँदैछन्, वर्षेनी ठुला ठुला ग्लेसियरहरू पग्लिँदैछन् र ग्लेसियरको थिकनेसहरू पनि दिन प्रतिदिन घट्दैछन्, जसका कारण हिम पहिरो ठुला ठुला बाढीहरू आउने गर्दछन्। यसका कारण मानवीय क्षतिसँगै धनजनको पनि क्षति हुने गरेको छ। यसका कारण पनि हिमाल चढ्ने मानिसहरू हिमाल चढ्न डराउने गर्दछन्। यसै गरी गर्मी बढिरहने हो भने नेपालको अर्थतन्त्र टाट पल्टिनको मुख्य कारणमध्ये करप्सन पछिको दोस्रो कारण गर्मी यानि कि हिटवेभ